विराटनगर स्थित मोरङ कारागारका 16 जनाको दिवन्दीलाई कोरोना पोजिटिभ देखिएको छ। कोरोना पोजिटिभ पाइएपछि उनीहरूको विराटनगरकै कोभिड अस्पतालमा उपचार सुरु गरिएको छ। कारागारका कैदीबन्दीलाई उच्च ज्वरो देखिएपछि विराटनगरको कोशी अस्पतालमा उपचार हुँदै गर्दा आरडीटी परीक्षणमा कोरोना पोजिटिभ पाइएको हो। कोरोना पोजिटिभ पाइएपछि तत्काल कोभिड अस्पतालमा सारिएको हो। उनीहरूको उच्च सुरक्षाका साथ उपचार भइरहेको छ। विराटनगरमा कोरोना देखिएपछि स्वास्थ्य सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय मोरङले आग्रह गरेको छ। जिल्लाको भिड व्यवस्थापन समितिको बैठक बसेर आगामी रणनीति बनाउने मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभयो। उहाँले कारागारका कैदीबन्दीमा कोरोना पोजिटिभ पाइएकाले त्यहाँ पनि उच्च सतर्कता अपनाइएको बताउनुभयो। हामी नै देखिसकेपछि यसमा पूर्ण सतर्कता अपनाउनु पर्ने अवस्थाहरू छ। विशेष गरी आज हामी कोरोना जिल्ला व्यवस्थापन समितिको चाहिँ बैठक पनि बस्दैछौँ। अस्ति पनि हामीले चाहिँ यसलाई चेतनामूलक कार्यक्रमहरू खास गरी चाहिँ अब मास्क चाहिँ लगाउने होइन, त्यसपछि सिम्टम देखिसकेपछि टेस्ट गर्ने, अब टेस्टको दायराहरू बढाउँदै अब सुरक्षित रूपमा चाहिँ आइसोलेट हुनुपर्ने अवस्थाहरू चाहिँ देखिन्छ होइन। अब यो सतर्कता अपनाउनुपर्छ भन्ने निर्णय त भएको छ। अब यो केन्द्रीय हिसाबको विषय पनि रहन्छ यो होइन। अब कोभिड सङ्क्रमणको सङ्ख्याहरू बिस्तारै बढ्दै पनि गएको अवस्थाहरू छ। अब यसमा विशेष सचेतना अपनाउनु पर्ने सबै अब चाहिँ आम दाजुभाइ दिदीबहिनीहरूले अब नागरिकहरूले चाहिँ अब यो गर्मीको प्रचण्ड गर्मीको बेला पनि छ। यसमा यो अवस्था हेर्दाखेरि अब मलाई लाग्छ चाहिँ बढ्ने अवस्थाहरू चाहिँ त्यस्तो देखिरहेको अवस्थाहरू पनि छ। कोभिड अस्पतालमा मोरङ कारागारका 16 जना सहित 17 जनाको उपचार भइरहेको छ। बिहिबार नोबेल अस्पतालबाट रिफर गरिएका झापाका 1 जनाको कोभिड अस्पतालमा उपचार हुँदै थियो।